सन् 2024 तपाईँका लागि कस्तो छ त? विशेष गरी नेपालमा जन्मिएर कामको सिलसिलामा अथवा पढाइको पेसाको सिलसिलामा प्रवासमा रहनुभएका विदेशमा रहनुभएका व्यक्तिहरूका लागि यो भिडियो मैले तपाईँका लागि प्रस्तुत गर्दैछु। सन् 2023 आइपुग्दा जति पनि दुःखहरू भए, जति पनि सङ्घर्षहरू भए, अधुरा सपनाहरू बाँकी होलान्, त्यसैले सन् 2024 कुन राशिका लागि कस्तो हुनेवाला छ त? कुन राशिको भाग्योदय हुनेवाला छ? कुन राशिका लागि समस्या सङ्कट पर्नेवाला छ त? कस्तो परिस्थितिमा कुन राशिले के गर्ने, शुभ समयमा के गर्ने, अशुभ समयमा के गर्ने, समग्रमा सन् 2024 तपाईँका लागि कस्तो छ, म यो भिडियोमा ज्योतिषीय फलादेश गर्नेछु। सबैभन्दा पहिले जय श्री राधे राधे। कुरा गरौँ मेष राशिको। मेष राशिका लागि सन् 2024 अथवा मेष राशि र मेष लग्नका लागि, मेष राशिका लागि सन् 2024 र मेष लग्नका लागि सन् 2024 कस्तो छ त भन्दा, यो मेष राशि र मेष लग्नका लागि सन् 2024 देवगुरु बृहस्पति भाग्यको कारक भनेर उभिनु भएको छ। यति बेला देवगुरु बृहस्पति मेष राशिमै विराजित हुनुहुन्छ। सबैभन्दा पहिलो कुरा त आध्यात्मिक दृष्टिकोणले मेष राशि मेष लग्नका जातकहरूका लागि यो वर्ष निकै खास मान्न सकिने प्रशस्त आधारहरू छन्। धर्म कर्ममा रुचि बढेर जाने त देखिन्छ नै, साथसाथै तपाईँले गर्नुभएको कुनै पनि धार्मिक कार्यले तपाईँलाई ठुलो लाभ गराउनेवाला छ, ठुलो लाभ दिलाउनेवाला छ, ठुलो फाइदा गराउनेवाला छ। भाग्यको दृष्टिकोणले पनि यो वर्ष मेष राशिका लागि अत्यन्त श्रेष्ठकर अथवा अत्यन्तै लाभप्रद र श्रेष्ठकर हुने मान्न सकिन्छ। शनिदेवको दृष्टि देवगुरु बृहस्पतिमाथि पर्ने देखिन्छ, जुन तपाईँकै राशिमा छ। त्यसैले केही ढिलासुस्ती चाहिँ हुनसक्छ, होइन, काम गर्दा फ्याट्टै नबन्ने आदि हुनसक्छ, तर तपाईँको भाग्यले त यो वर्ष खुब साथ दिनेवाला छ, भनेको उत्तम फल प्रदान गर्नेवाला छ मेष राशिका जातकका लागि सन् 2024। नोकरी पेसा गरिएका व्यक्तिहरूका लागि पनि यो वर्ष मेष राशि मेष लग्नका जातकहरूका लागि उत्तम फल प्राप्त हुनेवाला देखिन्छ। कर्मका कारक, कर्मका भावपति गएर लाभ भावमा सञ्चरण गरेका छन् र स्वगृही भएर सञ्चरण गरिएको अवस्था छ, त्यसैले तपाईँलाई राम्रो लाभ प्राप्त हुनेवाला छ, राम्रो लाभ मिल्नेवाला छ। तपाईँको राशिबाट 12 भावमा राहु बसेका कारणले थोरै परेशानी त भोग्नै पर्ने देखिन्छ। हेर्नुहोस् है, यो राशिले भनेको तपाईँले राहु फेरि केही दुःख परेशानी उत्पन्न गर्न सक्ने छ नै राहु केतुले, होइन। वैदेशिक रोजगारीमा रहेकाहरूका लागि चाहिँ सन् 2023 तुलनामा सन् 2024 मेष राशि मेष लग्नका जातकका लागि एकदमै राम्रो हुने सम्भावना पनि प्रशस्त देखिन्छ। शिक्षाको कुरा गर्दा, शैक्षिक क्षेत्रको कुरा गर्दा, देवगुरु बृहस्पति पञ्चम भावमा रहनुभएका कारणले विद्यार्थी वर्गका लागि पनि यो सन् 2024 मेष राशि मेष लग्नका विद्यार्थी वर्गका लागि उत्कृष्ट रहन सक्छ अथवा उत्कृष्ट रहनेवाला छ। नवम भाव शिक्षा, उच्च शिक्षामा पर्नेछ। देवगुरु बृहस्पति मे महिनामा गएर जब राशि परिवर्तन गर्नुहुनेछ त उहाँको सातौँ दृष्टि अष्टम भावमा पर्नेछ, जुन कि रिसर्च प्रयोगात्मक फिल्डमा प्राक्टिकल गरेका विद्यार्थीहरूका लागि एकदमै राम्रो प्रतिफल, राम्रो नतिजा हात पर्न सक्छ। गहन अध्ययन गरेका विद्यार्थी वर्गहरूका लागि श्रेष्ठकर प्रभाव अथवा श्रेष्ठकर प्रतिफल प्राप्त हुनसक्छ। अब सानो क्लासका विद्यार्थी भाइ बहिनीहरूका लागि पनि यो वर्ष उत्तिकै राम्रो नै मान्न सकिन्छ। धनका दृष्टिले कुरा गर्दाखेरि कस्तो रहला त यो वर्ष, अब जिज्ञासा धेरैको रहने गर्छ कि विशेष गरी आय आम्दानी कस्तो होला त मेष राशिका जातकका लागि सन् 2024 22 23, विशेष गरी धेरै राशिहरूका लागि बिग्रिएको अवस्थामा यो 24 कस्तो होला त। कर्मेश र लाभेश हेर्दा लाभ भावमा शनिदेवले सञ्चरण गरिएको अवस्था देखिन्छ र त्यही देवगुरु बृहस्पति धनका कारक भएर तपाईँको राशिमा सञ्चरण गरिएको अवस्था छ। तसर्थ धन धान्यका दृष्टिकोणले, आय आम्दानीका हिसाबले पनि यो वर्ष तपाईँका लागि अत्यन्त लाभदायक रहनेवाला देखिन्छ, यानि कि धन आगमनका पर्याप्त मार्गहरू उत्पन्न हुने देखिन्छ।
व्यापारका हिसाबले हेर्दा मतलब व्यापार व्यवसाय गरेका मेष राशि मेष लग्नका जातकका लागि हेर्दाखेरि पनि राम्रो व्यापार हुने राम्रो मुनाफामुखी वर्ष तपाईका लागि मान्न सकिन्छ। अब कुरा गरौँ विवाह र सन्तानका विषयमा। देवगुरु बृहस्पतिबाटै यो तय हुने भएका कारणले पनि विवाह नभएकाहरूका लागि पनि मेष राशिका जातकका लागि मेष लग्नका जातकका लागि मे अर्थात् मई महिनासम्म उत्तम देखिन्छ। सन्तानका हिसाबले पनि मे महिना सन् 2024 को मे महिनासम्मको समय उत्तम मानिन्छ। जबसम्म बृहस्पतिले राशि परिवर्तन गर्दैनन् तबसम्म उत्तम मानिन्छ, किनकि मे महिनामा गएर देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नुहुन्छ, मेष राशिबाट वृषमा आम फाल्नुहुन्छ उहाँ है। सन्तानका सवालमा केही थोरै समस्याहरू आइपरे पनि त्यति ठुलो समस्या देखिँदैन, आत्तिनु पर्दैन। यो महिनासम्म भनेको मे महिनासम्म उत्तम योग नै उत्तम समय नै मान्न सकिन्छ। पारिवारिक जीवनको कुरा गरौँ। अब पारिवारिक जीवनको कुरा गर्दा राहुको दृष्टि चतुर्थ भावमा परेको देखिन्छ, जसले गर्दा परिवारमा थोरै सानातिना होइन थोरै तिना गृह कलहहरू उत्पन्न हुनसक्छ, मित्रबाट धोका प्राप्त हुनसक्छ, घरबाट टाढा रहनुपर्ने अवस्था आउनसक्ने आदि यस्ता परिस्थितिहरू पारिवारिक जीवनमा थोरै समस्याहरू देखिन सक्छन्। तर तपाईँ जन्म थलो छोडेर टाढा रहेर काम गरिरहनु भएकाहरूका लागि पनि भने यस्तो परिस्थितिमा भने कुनै चिन्ताको आवश्यकता छैन। तर घरमै रहनुभएकाहरूका लागि जहाँको तपाईँको जन्मथल हो जहाँ जुन तपाईँको मातृभूमि हो त्यहाँ तपाईँ रहनुभएकाहरूका लागि भने थोरै परेशानी हुनसक्छ। यस विषयमा तपाईँ क्लियर हुनुहोला, तपाईँ प्रष्ट रहनुहोला है। त्यसै गरी अर्को कुरा मेरो प्यारे महोदय, माया प्रेमको सवाल। अब माया प्रेमको सवालमा कुरा गर्दाखेरि पनि अलिकति समस्या आउन सक्छ है सन् 2024 मेष राशि वा मेष लग्नका जातकका लागि। शनिदेवको दृष्टि पञ्चम भावमा रहेको हुनाले उतार चढाव चाहिँ पक्कै पनि देखिन्छ। घनिष्ठ प्रेम अगाध प्रेममा पनि अलिक उतार चढाव टकराव मतैक्यता विवाद आदि हुनसक्छ है। मेरो कुरा ध्यानसँग सुन्नुहोस् है, धन पैसाको कमाइ काजको मामलामा पनि राम्रो छ, आय आम्दानी राम्रो हुनेवाला छ यो वर्ष, शिक्षा क्षेत्रमा पनि राम्रो सफलता नै देखिन्छ, व्यापार व्यवसाय जागिर पेसामा पनि राम्रो प्रतिफल देखिन्छ तपाईँको लागि। तर यो वर्ष तपाईँलाई कुनै न कुनै अज्ञात भयले सताउन सक्छ, स्वास्थ्यमा बाधा आउन सक्ने स्थिति देखिन्छ, स्वास्थ्यमा गडबडी आउन सक्ने स्थिति देखिन्छ, अथवा तपाईँको स्वास्थ्यमा गडबडी आदि उत्पन्न हुनसक्छ, प्रेममा उतार चढाव आउन सक्छ, विवाहपछि भनेको विवाह गरिसकेका दाम्पत्य जीवनमा प्रवेश गरिरहेकाहरू लागि का लागि भनेको विवाह गरिसकेकाहरूका लागि भन्दा पनि प्रेममा रहेकाहरूका लागि प्रेममा उतार चढाव आउन सक्छ भने वैवाहिक जीवनका लागि पनि धेर थोर समस्या देखिन्छ। स्वास्थ्यमा कमजोरी, प्रेमको मामलामा केही उतार चढाव, देवगुरु बृहस्पतिले मे महिनाबाट मेष राशि छोडेर वृष राशिमा प्रवेश गरेपछि यस्ता समस्याहरू आउन सक्ने देखिन्छ तपाईँका लागि सन् 2024। त्यसैले स्वास्थ्यका मामलामा उच्च सतर्कता अप्नाउनुहोला। बाह्रौँ भावमा रहेको राहुले पनि कोर्ट कचहरी आदि समेतमा तपाईँलाई पार्न सक्छ। अर्को कुरा, कोर्ट कचहरी आदि झेल्नुपर्ने परिस्थिति पनि तपाईँलाई आउनसक्छ। समग्रमा मेष राशि मेष लग्नका लागि आय आम्दानी आय आर्जनका हिसाबले एकदम उपयुक्त वर्ष मान्न सकिन्छ, यसमा कुनै पनि शङ्का रहेन। तर बाँकी स्वास्थ्यमा परेशानी हुनसक्छ, खानपानमा ख्याल राख्नुहोला। र यो वर्ष तपाईँले कुनै पनि गैर कानुनी काम नगर्नुहोला, कुनै पनि गैर कानुनी काम नगर्नुहोला, किनभने अड्डा अदालतको झैझमेला तपाईँले बेहोर्नुपर्ने परिस्थिति आउनसक्छ। यस्तो प्रकारको प्रबल सम्भावनाको योग तपाईँलाई देखिन्छ। अरू सबै उत्तम छ। देवगुरु बृहस्पतिलाई उच्च राख्ने प्रयास गर्नुहोस्। दैनिक नियमित मन्दिर जाने होइन केसरीको टिका लगाएर हिँड्ने, घरबाट निस्कँदाखेरि गुरु ब्राह्मणको सेवा गर्ने, गुरु मन्त्र जप गर्ने आदि कार्य गर्नुभयो भने पुरा पुरा सन् 2024 मेष राशिका जातकका लागि उपयुक्त महत्त्वपूर्ण रहनेछ। लौ त मेरो प्यारे हजुर, मेष राशिको सन् 2024 कस्तो छ त भन्ने सवालमा आज मैले यो ज्योतिषीय फलादेश गरेको छु। अर्को राशि भनेको वृष राशिका सवालमा वृष राशिको सन् 2024 कस्तो छ त भन्ने विषयमा अर्को भिडियो लिएर म फेरि आउनेछु। अहिले बिदा चाहन्छु। यो वर्ष तपाईँका लागि गजबको बने बनोस् भने जस्तै बनोस् शुभकामना, बिदा पाउँ, जय होस्।